दर्शक ब्रेन नमस्कार नेपाल लाइभ ब्रेफिङमा स्वागत छ म पुष्पा केसी प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरूद्ध पार्टीबाटै अविश्वासको प्रस्ताव आउन सक्ने सम्भावना आकलन गरेर गत पुष पाँच गते बसेको मन्त्री परिषदको बैठकबाट प्रतिनिधि सभा विघटनको सिफारिस गरे राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सो सिफारिसलाई तत्कालै अनुमोदन गरिन् तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चौसठी प्रतिशत बहुमत भएको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको निर्णय गरेकाले अब प्रतिनिधि सभा पुनः स्थापना नहुने दावी गर्दै आएका छन् प्रधानमन्त्रीका यस्ता दावी भइरहँदा विघटित प्रत्यक्ष तर्फ चौसठी र समानुपातिकको पचहत्तर प्रतिशत जनमत सडकमा ओर्लिएको अङ्कगणितबारे सहकर्मी प्रवीण ढकालको सहयोगमा तयार पारिएको सामग्री आजको नेपाल लाइभ ब्रिफिङमा प्रस्तुत छन् चौसठी प्रतिशत बहुमत भएको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको निर्णय गरेकाले अब प्रतिनिधिसभा पुनः स्थापना हुँदैन प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक दोहोऱ्याउँदै आएका छन् प्रधानमन्त्री ओलीले आफू विरूद्ध पार्टीबाटै अविश्वासको प्रस्ताव आउन सक्ने सम्भावना आकलन गरेर गत पुष पाँच गते बसेको मन्त्री परिषदको बैठकबाट प्रतिनिधि सभा विघटनको सिफारिस गरे राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सो सिफारिसलाई तत्कालै अनुमोदन गरिन् यसरी तर फागुनदेखि काम गरिरहेको प्रतिनिधि सभा विघटन भयो प्रतिनिधि सभा विघटनकै दिन सत्तारूढ दल नेकपाका नब्बेजना सांसदले संसद सचिवालयमा प्रधानमन्त्री ओली विरूद्ध विश्वासको प्रस्ताव दर्ता गराएका थिए त्यस नेकपा अनौपचारिक रूपमा विभाजित भएको छ प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपाको प्रचण्ड नेपाल पक्ष नेपाली कङ्ग्रेस जनता समाजवादी पार्टी लगायतले विरोध गर्दै सडक आन्दोलन सुरु गरिसकेका छन् प्रतिनिधि सभा विघटनको कदमलाई ओली समूहका सांसद र नेपाल मजदुर किसान पार्टीले मात्र समर्थन गरेको छ एकीकृत नेकपाका जना सांसद ओलीको कदमको पक्षमा देखिन्छन् जसमध्ये प्रत्यक्ष निर्वाचित चौन्न र समानुपातिक तर्फका जना छन् प्रचण्ड नेपालतर्फ भने जना सांसद देखिन्छन् जसमध्ये प्रत्यक्ष निर्वाचित बैसठी र समानुपातिक तर्फका जना छन् पक्षधर्ता अदल चलिरहेको देखिन्छ अझै केही दिन चल्न सक्छ निर्वाचन आयोगले उपलब्ध गराएको तथ्याङ्क अनुसार प्रतिनिधिसभाका प्रत्यक्षतर्फका एक सय पैँसठी विजय सांसदले जम्मा एकाउन्न लाख पन्ध्र हजार दुई सय एकानब्बे मत ल्याएका थिए प्रत्यक्षतर्फ नौवटा पार्टी र एकजना स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए निर्वाचनमा एक करोड पाँच लाख चौरानब्बे हजार चौवालिस मत खसेको थियो जसमध्ये एक करोड पैँतालिस हजार चार सय चौरात्तर मत सदर भएको थियो प्रत्यक्षतर्फ तत्कालीन नेकपा एमाले अस्सी नेपाली कङ्ग्रेसले तेइस नेकपा माओवादी केन्द्रले छत्तिस राष्ट्रिय जनता पार्टी नेपालले एघार सङ्घीय समाजवादी फोरम नेपालले दस नयाँ शक्ति पार्टी नेपालले एक नेपाल मजदुर किसान पार्टीले एक राष्ट्रिय जनमोर्चाले एक राष्ट्रिय प्रजातन्त्र पार्टीले एक र स्वतन्त्र एकजना एक विजय भएका थिए निर्वाचनको समयमा तत्कालीन एमालेका प्रत्यक्षतर्फका अस्सीजना विजय उम्मेद्वारले छब्बिस लाख अडतिस हजार नौ सय छ नेपाली कङ्ग्रेसका तेइस विजय उम्मेद्वारले छ लाख एकाउन्न हजार सात सय उनासी माओवादी केन्द्रका छत्तिस विजयी उम्मेद्वारले एघार लाख चौन्न हजार सात सय बाह्र राजपाका एघार विजय उम्मेद्वारले दुई लाख बाइस हजार दुई सय चौरानब्बे सङ्घीय समाजवादी फोरमका दस विजय उम्मेद्वारले दुई लाख बयासी हजार अन्ठानब्बे नयाँ शक्ति पार्टीका एक विजय उम्मेद्वारले एकतिस हजार आठ सय सात नेमकिपाका एक विजय उम्मेद्वारले चौवालिस हजार छ सय चौध राष्ट्रिय जनमोर्चाका एकजना विजयी उम्मेद्वारले सडचालिस हजार पाँच सय चौध राप्रपाका एक विजय उम्मेद्वारले तेत्तिस हजार छहत्तर र एकजना स्वतन्त्र उम्मेद्वारले आठ मत ल्याएका थिए हुम्लाका स्वतन्त्र उम्मेद्वार छक्कबहादुर लामापछि नेकपामा प्रवेश गरेका थिए अहिले उनी प्रचण्ड नेपाल पक्षको नेकपामा छन् निर्वाचनपछि तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भएर नेकपा बनेको थियो सङ्घीय समाजवादी फोरम राष्ट्रिय जनता पार्टी र नयाँ शक्ति पार्टी पनि कालान्तरमा जनता समाजवादी पार्टीमा समाहित भए प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि ओली पक्ष र नेमकिपा समर्थनमा छन् भने बाँकी विघटनको विरोधमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ ओली पक्षमा पूर्व एमालेका पचास र पूर्व माओवादी केन्द्रका चारजना गरी नेकपाका चौनजना सांसद छन् चौन्नजना सांसदले गत निर्वाचनमा अठार लाख छ हजार तीन सय एक मत ल्याएका थिए त्यस्तै ओलीका पक्षमा नेमकिपाका चौवालिस हजार छ सय चौध मत ल्याएका एक सांसद पनि छन् यसरी विघटित प्रतिनिधि सभामा ओलीको कदमको समर्थन गर्ने चौन्न सांसदहरूले ल्याएको कुल मत अठार लाख पचास हजार नौ सय पन्ध्र मात्रै छ ओली पक्षमा रहेको यो मतभार प्रत्यक्षतर्फका एक सय जना मतदाताले ल्याएको मतको छत्तिस प्रतिशत मात्र हो बाँकी रहेको चौसठी प्रतिशत मतभार भएका सांसद भने प्रतिनिधि सभा विघटनको विरोध गर्दै सडकमा छन् प्रतिनिधि सभामा समानुपातिक तर्फबाट सांसद बनेकाहरूको आधारमा मतभार हेर्ने हो भने केपी ओली पक्षमा झनै कम मतभार देखिन्छ समानुपातिक तर्फ तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले गरी प्राप्त मतका आधारमा अन्ठाउन्न सांसद पाएको छ जसमा एमाले तर्फ एकचालिस र माओवादीलाई सत्र सांसद थिए समानुपातिकतर्फ सिट प्राप्त गर्ने त्यति बेलाका पाँचवटा दलले पाएको कुल मत पचासी लाख अडचालिस हजार उनासाठी थियो जसमध्ये तत्कालीन एमाले एकतिस लाख त्रिहत्तर हजार चार सय चौरानब्बे माओवादी केन्द्रले तेह्र लाख तिन हजार सात सय एक्काइस नेपाली कङ्ग्रेसले एकतिस लाख अठाइस हजार तिन सय उनानब्बे राजपाले चार लाख बहत्तर हजार दुई सय चौन्न र समाजवादी फोरमले चार लाख सत्तरी हजार दुई सय ल्याएको थियो प्रतिनिधि सभामा समानुपातिक तर्फ कुल मतका तीन भन्दा बढी मत ल्याएर पाँचवटा दलबाट मात्र एक सय दसजना सांसद भएका थिए जसमा एकीकरण पछिको नेकपाको अन्ठाउन्न नेपाली कङ्ग्रेसको चालिस र रा तत्कालीन राजपा र सङ्घीय समाजवादी फोरमको छ छजना सांसद भएका थिए तत्कालीन एमाले र माओवादी केन्द्रको गरी समानुपातिकमा कुल चौवालिस लाख सतहत्तर हजार दुई सय पन्ध्र मत आएको थियो उक्त मतका आधारमा दुवै पार्टीले अन्ठाउन्नजना सांसद पाएका थिए औषधमा हेर्दा एक सांसद बराबर हजार एक सय देखिन्छ प्रतिनिधि सभा विघटनपछि विभाजित नेकपामा ओली पक्षमा समानुपातिक समानुपातिकर्फका अठाइसजना सांसद छन् औसत मत अनुसार ती अठाइसजनाको मतभार एक्काइस लाख एकसठी हजार चार सय चार मतभार देखिन्छ जुन सबै पार्टीले प्राप्त गरेको मतको आधारमा पच्चिस प्रतिशत मात्रै हो अर्थात् प्रतिनिधि सभामा रहेका सबै समानुपातिक सांसदहरूले प्रतिनिधित्व गर्ने मध्य पचहत्तर प्रतिशत मतभार सडकमा छ अविश्वासको प्रस्ताव छल्न प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने समयमा आफूसँग संसदको चौसठी प्रतिशत मत रहेको दावी गर्दै आए पनि उनी नेकपाभित्र अल्पमतमा थिए पुस एक गते संसद अधिवेशन आह्वान गर्दै प्रतिनिधि सभाका त्रिरासीजना सांसदहरूले हस्ताक्षर बोकेर आफ्नै पार्टीका दुई सांसद राष्ट्रपति कार्यालय पुगेपछि प्रधानमन्त्रीले आफू पार्टीको संसदीय दलमै अल्पमतमा रहेको स्पष्ट भएका थिए त्यसअघि भने नेकपाको संसदीय दलमा को बहुमतमा छ भन्ने स्पष्ट थिएन सोही दिनको पार्टी कमिटी बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र विशेष अधिवेशन आह्वान प्रस्ताव पनि दर्ता नगरिने सहमति भएको थियो तर ओलीमा डर कम नभएको पछिल्ला घटनाक्रमले पुष्टि गर्छ यसैबीच ओली र प्रचण्ड नेपाल दुवै पक्ष अघि बढेको देखिन्छ प्रचण्ड नेपाल पक्षले अविश्वासको प्रस्ताव तयार राखेको पुस पाँच गते हतार हतारमा गरिएको दर्ताले पनि सङ्केत गर्छ जहाँ जना सांसदको हस्ताक्षर थियो त्यस्तै आफू विरुद्ध अविश्वास प्रस्तावका लागि हस्ताक्षर सङ्कलन भइसकेको सूचना पाएपछि ओलीले उपायहरू खोजेका थिए जसका लागि उनले पुस चार गते प्रचण्ड तथा बादलको निवासमै गएर भेटेका थिए तर सकारात्मक जवाफ नपाएपछि उनले आफ्नो पद लम्ब्याउने उपायको खोजी गरेर प्रतिनिधि सभा विघटन प्रचण्डको भनाइ अनुसार आफूले ओलीलाई सम्वादका लागि पन्ध्र मिनट उपलब्ध गराउन भन्दा भन्दै उनले मन्त्री परिषद बैठक डाकेर प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए आफ्नै संसदीय दलमा पनि ओली अल्पमतमा परेका थिए प्रतिनिधि सभामा पनि उनले बहुमत पाउने अवस्था नभएको घटनाक्रमले पुष्टि गर्छ तर उनी चौसठी प्रतिशत बहुमतको भएको प्रधानमन्त्रीले गरेको विघटन हो चौसठी प्रतिशतले सरकार चलाउ दिन्न र जनादेशमा जान्छु भन्छ भने बाँकी छत्तिस प्रतिशतले कसरी सरकार बनाउँछ सरकार बनाउन एकाउन्न प्रतिशत कहाँबाट आउँछ भन्दै अभिव्यक्ति दिइरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले चौसठी प्रतिशत बहुमत भएको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको निर्णय गरेकाले अब प्रतिनिधि सभा पुनर्स्थापना नहुने दावी गर्दै आएका छन् प्रधानमन्त्रीका यस्ता दावी सार्वजनिक भइरहँदा विघटित प्रतिनिधि सभाको प्रत्यक्षतर्फ चौसठी र समानुपातिकको पचहत्तर प्रतिशत जनमत सड़कमा ओर्लिएको अङ्कगणित बारे सहकर्मी प्रवीण ढकालको सहयोगमा तयार पारिएको सामग्री आजको नेपाल लाइभमा केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ आजलाई यति नै नमस्कार